우와 진짜 आजको दिन संसार यो रमाइलो आजको दिन चारैतिर रमाइलो आजको दिन हाम्रो जीवनमा बसन्तको आज हाम्रो आजको 100 वर्षको पूजा सिरुवारी सानाको देव कुमारी गुरुङहरू आजको 100 वर्षको पूजा कार्यक्रम हुँदैछ। ॐ भद्रं देदाय कुन्दने हना हना ॐ सय वर्षको आयु पूजा 200 वर्षमा लागेको थियो हाम्रो मा पनि बाजु बाजु बजे हो दिदी नमस्ते नमस्कार ओहो नमस्कार हजुर चक यता हेर यता यता हेऱ्यो भने पो फोटो आउँछ हो हेर्नुहोस् फोटो राम्रो आउँछ है अब ओ आचार्य नमस्ते लस छ्याउ आचार्य नमस्ते आचार्य नमस्ते लस फोटो छ्याउ हामु फोटो नखिचे रहेछ ल
खाजाको लागि चना आलु घुमाइने घुमाइने तातो तातो सेलरोटी अनि थाली चिया कफी नुन चिया दुध चिया हजुर सबै सन उमामा किसन उमामा हाम्रो दाईको भिडियो गर्नु पऱ्यो क्या त दाजुभाइमा एउटाले एउटाको एउटाले एउटा खिच्ने है दाई ए मैला बाबा 100 वर्ष माथि के भन्दा बाबा किनभने हेल्दी छ 100 वर्ष आमाको गोत जान्छ नै पूजा गर्ने हो 100 वर्षको भोलि युट्युबमा हेर्नु मन लाग्यो भने हेर्नु थियो ल पक्कै हेर्छु तपाईँले त भयङ्कर हाल्छ सूर्यमान त तपाईँको हेरिदियो धेरै तपाईँ खिच्ने भन्छ हिँड्ने त होइन हजुर ओहो ओहो राजु ए भन्छ ताप लो त्यो छोराले खिची बोल्नु थियो बहिनी लो शीतल लो भान्जी त हेर है भान्जी नमस्ते नमस्ते हजुर युट्युब च्यानल हो नमस्ते भन त हुँदैछ उहाँ सम्पूर्णले अस्ति थप्न आएको यो बेलामा हाम्रो सभासद हाम्रो बहिनी रेखा
बर्थडे 100 आमा ल कामा पनि ल यहाँ चढाउन दिइहाल्यो अब छिटो अर्को तपाईँहरू भिड भयो भने अलिकति असजिलो हुन्छ, तपाईँहरूले आमाको आशीर्वाद थाना क्रमबद्धसँग गयो भने अति राम्रो हुन्छ है। एकैचोटि सबै नजान्छु नजान्छु भन्दा ठोकिएर धन छिटो हुने काम पनि ढिलो हुन्छ। धेरै भएर तपाईँहरू लाइन बसिदिनुहोस्, सबैले मौका पाउँछ आशीर्वाद। तोलन अरूलाई त पर्ने थिएन भो, निता फुपूहरूले फोटो खिच्छ भने चाहिँ क्या पर्नु एकछिन अरूलाई पर्दैन भो। छोराहरू यहीँ आऊ, छोराहरू यता आउनु भो, कोही आउँदैन कोही बुहारीले पछौरा ओराइदिँदै हुनुहुन्छ। भाइ बुहारी हामी सबैको तर्फबाट जैबिर चेलीबेटीको तर्फबाट हाम्रो आमालाई पछौरा ओराइदिँदै माला लगाइदिँदा भिडियो हो अपना तो आफ्नै होता है धक्कमक्क Yeah!
आफूको अरूलाई खिच्दियो भने त्यस्तै खिचिन्छ अनि आज मेरो बजेको आमा 100 वर्ष है आज धेरै भन्दै है बजे लेसो है अब त भन्दा बाबु धेरै भन्दै भएन Happy birthday to you Happy birthday to you Happy birthday Happy birthday Happy birthday to you यार यो खर्यो छैन खर्यो भने राम्रो हुन्छ नि तीनटा रोटी एक साथ अनि खर्यो भलामा बहिनीहरूले हेर त कति राम्रोसँग थाली 100 वर्षको पूजामा एकदम धर्म कमाउनु भएछ ए हाम्रो गीत कुर्ले थिएन ए तँले घुमाइदिनु त इज्जति के अरे नभए किन लटेर अनि दाइ पैसा टोइबा हो नबिनकम पैसा टोइबा हो नबिन बेटर एक टोइन साँचाई बजाउने ढोलकी
हाम्रो दाई गङ्गालाई पान परिवारलाई थ्याङ्क यू।